सिक्किम क्रोनिकलले तपाईहरु समक्ष 2019 को इलेक्शन बारे बारम्बार खबरहरु प्रसारण गरिरहेको छ र सबै दलका क्यान्डिडेटहरुको अन्तर्वार्ता पनि तपाईहरु समक्ष ल्याइरहेको छ र आज यसै क्रममा हामीसँग हुनुहुन्छ लाचेन मंगन का एसकेएम उम्मेदवार सामडुप लेप्चा र तपाईहरुलाई जानकारी गराउन चाहन्छु 2014 को चुनावमा पनि वहाले यसै क्षेत्रबाट उम्मेदवारीता दिनुभएको थियो र 400 भोटले पराजय पाउनु भएको थियो र यसपाली वहाको कस्तो कन्फिडेंस छ हामी वहाँबाट जान्ने छौ तपाईलाई स्वागत छ सिक्किम क्रोनिकलमा है तपाईले 14 मा पनि त्यस क्षेत्रबाट लडी सक्नु भएको छ है फेरि यो पाली पनि तपाई त्यसै क्षेत्रमा आफ्नो दाबीदारी दिइरहनु भएको छ मिन्स क्यान्डिडेट उम्मेदवारीता दिइरहनु भएको छ र लगभग 8200 भोटर्सहरु रहेका छन् कस्तो कन्फिडेंस छ यसपाली तपाईको यसपाली लचेन मंगनमा अब कन्फिडेंस हाम्रो एकदमै धेरै छ हामी आउने पोजिसनमा भइसकेको छ र हामी निश्चित नै हामी जित्ने हामी सोचेको छौँ ठानेको छौँ तपाईले 2014 मा अगावै लडिसक्नु भएको छ है र कुन कुन मुद्दालाई तपाईले फोकस गरिरहनु भएको छ लाचेन मंगनमा कुन कुन काम हुनुपर्ने र के मुद्दा लिएर तपाई आफ्ना जनता समक्ष जानुहुनेछ लाचेन मंगनमा अब भन्नुपर्ने त मुद्दाहरु त धेरै छ अब जस्तै विशेष नम्बर 1 त हाम्रो रोडको कन्डिसन जुन चाहिँ छ त रोडको कन्डिसन त एकदमै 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 वर्स भन्दा वर्स कन्डिसनको छ जस्तै तपाईको मंगन देखि अम्बिथाङ देखि स्टार्ट भयो भने नमकखला देखि स्टार्ट हुँदै हेर्नु हो भने अब अहिले मात्रै विन्टरको सिजनमा मात्र तपाईको हाम्रो थ्रु छ त्यहाँ देखि बादमा अलिकति रेनी सिजनमा तपाईको सबै जग्गा ब्लक भएर जान्छ र कुनैको पनि सुविधा छैन हामी आउ जाउ जनताले यति सारो समस्या छ कोही बेला त जनता त्यो सानो सानो पहिरोतिर पनि एक्सिडेन्ट भएर कति त्यो भइरहेछ कसैको गाडी नै दबेर गाडीहरू गायब हुन्छ पहिरो त्यस्तो छ तर त्यसमा पनि त्यो चिजहरूमा हाम्रो मेन मेरो फोकस छ अर्को अब तपाईँको हस्पिटल मेडिकलमा पनि धेरै मेडिसिनहरू छैन डक्टरहरू अहिलेसम्म नियुक्ति भएको छैन अब त्यसमा त्यो मुद्दाहरूमा पनि विशेष गरेर हामीले फोकस गरेको छौँ र अर्को कुरा टुरिज्म पोइन्ट अफ भ्यूमा पनि हामीले एकदमै आजसम्म लाग्दैछ नर्थ सिक्किममा टुरिज्म हामीलाई एकदमै ब्याकवर्ड जस्तो लाग्छ जस्तै अब अरू हाम्रो स्टेटभित्र हेर्दा अरू डिस्ट्रिक्टमा एकदमै एकदमै राम्रोसँग डेभलप भएर गएको छ तर नर्थ सिक्किमलाई चाहिँ एउटा ब्याकवर्डै सम्झेर चाहिँ ब्याकवर्डै भएर चाहिँ भएको छ नेग्लेक्ट भएको छ र त्यो चिजलाई अहिले सुधारमा ल्याउने हामी एकदमै सोच विचार गर्दैछौँ हाम्रो इन्फर्मेसन अनुसार तपाईँ एकजना फाउन्डर मेम्बर हुनुहुँदो रहेछ एसडिएफ पार्टीको है 2014 तपाईँले जोइन गरेर एउटा क्यान्डिडेटको रूपमा पनि काम गरिसक्नु भएको छ र यत्रो फाउन्डर मेम्बर भएर 2014 तपाईँ एसडिएफसम्म पुग्नु भयो एसकेएम जोइन गर्नुभयो है त्यो टाइममा तपाईँ पञ्चायत पनि हुनुहुन्थ्यो त्यो टाइममा यी मुद्दाहरूलाई तपाईँ जब एसडिएफमा हुनुहुन्थ्यो यी मुद्दालाई तपाईँले उठाउनु भयो कि भएन हजुर अब म एसडिएफमा हुँदाखेरि हामीले कतिवटा हाम्रो मुद्दाहरू धेरैवटा मुद्दाहरू पुऱ्याउँथ्यौँ र त्यही मुद्दाहरू सहित हुनसक्छ माथि हाई लेभलमा नपुग्यो होला नत्र पनि हाई लेभलले पनि एकदमै जनताको माथि नेग्लेक्ट भएको जस्तो लाग्छ किनभने हामी धेरैवटा हाम्रो ग्रासरुट लेभलबाट मेसेजहरू जान्थ्यो रिपोर्टहरू जान्थ्यो हामीले पुऱ्याउने कोसिस गर्थ्यौँ तर कतिवटा बिचमा पुऱ्याउनु नसकेर कति बिचको अफिसर भनौँ या बिचको कुनै पनि काम गर्नेहरूले चाहिँ ठिकसँग सायद हाई लेभलमा नपुगेको होला त्यसले गर्दा पनि नेग्लेक्ट भयो र काम त गरिरहेको नै थियो र त्यसले गर्दाखेरि पनि सायद बिछोड भएको जस्तो लाग्छ र त्यो प्रकारले कुरा त राख्दै गर्दैको तर नेग्लेक्ट काम भएको छैन र त्यस्तो भएकोले त्यस्तो के भन्न चाहनुहुन्छ अब आफ्ना जनताहरूलाई है तपाईँ जानुहुँदैछ 2019 चुनाव लड्नको निम्ति लाचेन मंगन हजुर अब सबै मेरो लाचेन मंगनको सबै जनता जनदन मेरो आमा बाबु साथीभाइ दिदीभाइ मेरो क्रान्तिकारी साथीभाइ सबैजनाले मेरोबाट म रिक्वेस्ट गर्न चाहन्छु कि योपालि चाहिँ एसकेएम पार्टीलाई विजय दिलाइदियो जाओस् र भोटिङ जति पनि सक्नुहुन्छ मलाई एसकेएमको प्रतिनिधि म समडुप लेप्चा मलाई भोट गरिदियो जाओस् भने म तपाईँ सबैजनालाई अनुरोध गर्न चाहन्छु र यो एसकेएमलाई विजय गरिदिए जस भने म सबैलाई एसडिएफको जुन क्यान्डिडेट दिएको छ छिरिङवाङदी लेप्चा है उहाँ पहिला जिल्ला अध्यक्षको रूपमा पनि काम गर्नुभएको र पहिला एमएलए मन्त्रीसम्मको पदमा रहेर काम गरिसक्नु भएको छ र उहाँ अहिले तपाईँको विरुद्धमा उहाँले लडिरहनु भएको छ कतिको च्यालेन्जिङ तपाईँलाई लाग्छ म जनताको एकदमै आज मलाई माया छ र मलाई फुल आशा छ म पुरा एकदमै जित भएर आउँछु भनेर मलाई कन्फिडेन्ट छु